भारत सरकारले आफ्नो नयाँ संसद भवन अगाडी नेपालको विराटनगर लुम्बिनी कपिलवस्तु सहित नेपालका विभिन्न भूभागहरू समावेश गरेर भारतले नक्सा बनाइराखेकोमा गम्भीर आपत्ति प्रकट गर्दछ र यस बारेमा भारत सरकारलाई कूटनीतिक नोट पठाई गम्भीर रूपमा ध्यानाकर्षण गराउन नेपाल सरकार समक्ष माग गर्दछ। यो बैठकले विगतमा भएका असमान सन्धि सम्झौता खारेज गर्न र प्राकृतिक स्रोत साधन सम्बन्धी सन्धि सम्झौता नेपालको हित अनुरूप लागू गर्न गराउन नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार र राष्ट्रद्रोह गर्ने अपराधीहरूलाई कडा कारवाही गर्न जोरदार माग गर्दछ। साथै विगतमा भएका अनियमितता र भ्रष्टाचारमा संलग्न दोषीहरूलाई कारवाही गर्न साथै बहुदलीय व्यवस्थाको पुनर्स्थापना यता राजनीतिक व्यक्ति र कर्मचारी तन्त्रभित्रका अकुत सम्पत्ति कमाउने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न छानबिन आयोग गठन गर्न माग गर्दछ। बैठकले पेसागत महासङ्घ नेपालको नाम झन्डा लोगो छाप लेटर प्याडको दुरुपयोग गर्ने अराजक समूहका गतिविधिहरूको निन्दा र भर्सना गर्दछ। यस्ता अराजक समूहहरूलाई कारवाही गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। त्यसै गरी आम श्रमिकहरूको माग सम्बोधन गर्न उच्च स्तरीय श्रम आयोग गठन गर्न सरकार समक्ष जोरदार माग गर्दछ। मुलुकको सङ्कटग्रस्त आर्थिक अवस्थाका बिचमा सङ्घीय राज्य प्रणालीको अवधारणा विपरीत कानुन तथा नीति निर्माण गर्ने र सरकारमा कामको अनुगमन गर्ने सांसदहरूलाई सांसद विकास कोषका नाममा 5.5 करोड रकम विकास निर्माणमा खर्च गर्न पाउने गरी सरकारले बजेट वक्तव्यमा उल्लेख गरेको तथा खर्च कटौतीका नाममा विभिन्न सरकारी निकायहरू खारेज गर्ने निर्णय गरी त्यहाँ कार्यरत कर्मचारीहरूको रोजगारी असुरक्षित गर्ने कार्य गरेकोमा विरोध गर्दछ। जथाभावी रूपमा कर्मचारी कटौती गर्ने कार्य नगर्न र कर्मचारीले पाइरहेका कुनै पनि सेवा सुविधा कटौती नगर्न नेपाल सरकारको ध्यानाकर्षण गर्दछ। अतिरिक्त हुलाकमा कार्यरत कर्मचारी तथा सार्वजनिक विद्यालयहरूमा कार्यरत कर्मचारीहरूले सञ्चालन गरेको आन्दोलनप्रति एकबद्धता प्रकट गर्दछ। उनीहरूको जायज माग यथाशीघ्र समाधान गर्न यो बैठक सरकारसँग माग गर्दछ। सङ्घीयता लागू भएको 7 वर्ष व्यतीत हुँदा समेत प्रशासनिक व्यवस्थापन गर्ने सङ्घीय निजामती सेवा ऐन, शिक्षा ऐन, स्वास्थ्य सेवा ऐन लगायतका ऐनहरू जारी नहुँदा सेवा प्रवाह तथा वृत्ति विकासमा नकारात्मक प्रभाव परेकोले यथाशीघ्र उक्त ऐनहरू जारी गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्दछ। प्रयोग गरे पनि अन्य नामबाट उनीहरू सम्बन्ध गरौँ, यसमा हामीले कुनै रोक्ने वाला छैनौँ। तर यही